langsung mo kanta phepula ngala YouTube channel ri densang mula है तिनी nga दोषी छार लेसन ल भिडियो बासी खाबला मुला ज्याना लसी च्यासुगोले प्राय हामीले सिम्पल सेन्टेन्स नै सिक्नु पर्ने हुन्छ है त्यसले गर्दा म तपाईहरुलाई सिधै म सिम्पल सेन्टेन्स सिकाउन गइरहेको छु सिधै म अब भिडियोतर्फ लागे है अब हामी सामान्य वाक्यहरू अर्थात् कन्भर्सेसनबाट सुरु गरौँ है पहिलो वाक्य छ भात खाएर जानुहोस् न भन्दाखेरि भातलाई कसैले सोल पनि भन्छ कसैले सेवा पनि भन्छ है अनि सोल चाहिँ सेगोले भन्दा पनि हुन्छ अथवा सेवा सोल चाहिँ सेगोले भन्दा पनि मिल्छ है दोस्रो वाक्यमा पर्खनुहोस् न भात पाकिहाल्यो भन्दाखेरि ब्रान्स्युगोले कान मिनुन मिन्जी भनेर यसरी सकिन्छ है पाकिहाल्यो भन्दा मिनुन मिन्जी पर्खनुहोस् न भन्दा ब्रान्स्युगोले है यसरी हुन्छ तेस्रो वाक्यमा होइन मलाई ढिलो भयो भन्दाखेरि आइन गादा गाइजी भनेर यसरी भन्न सकिन्छ है अनि चौथो वाक्यमा भरे बेलुका आउँछु नि दिदी भन्दाखेरि दारे नेसे खाबा माले नाना अथवा आना कसैले आना पनि भन्छ है दिदीलाई कसैले नाना पनि भन्छ कसैले आना पनि भन्छ है भरे बेलुका आउँछु नि दिदी भन्दाखेरि दारे नेसे खाबा माले नाना अथवा आना यसरी भन्न सक्छ है नि आउँछु नि भन्दाखेरि चाहिँ माले निलाई चाहिँ माले भनिन्छ है पाँचौं वाक्यमा त्यसो भए छिट्टो आउला भन्दाखेरि होरङ हिन्सम यो न खौ या भनेर भनिन्छ है लाको चाहिँ आउला भन्दा खौ या यसरी भन्दो रहेछ है छैठौं वाक्यमा सकेसम्म छिटो आउने कोसिस गर्छु नि भन्दाखेरि तामाङमा खाम्दे दोना यो न खाबा बङ लाबा माले यसरी भन्न सकिन्छ है अनि सातौं वाक्यमा आउँछ कि आउँदैन म हेर्छु नि भन्दाखेरि तामाङमा खाबा वा आखाबा गा च्याबा माले यसरी भन्न सकिन्छ है यति भन्दै मेरो आजको भिडियोलाई यहीँ राख्न चाहन्छु लासो थोचेम